राजा आऊ भन्नेमा चाहिँ नि सबै ठिक हुन्छ। त्यो आजको दिनमा त त्यो सोच्दै पनि कसरी सोचेमा थाहा छैन। आज कुन नाकमुखले आज राजा आऊ भन्छ? राजा आऊ भन्ने मतलब सेना आऊ भनेकै त हो नि। राज संस्था त हामी फ्याँकेका हौँ नि। राज संस्था त हामीले त्यत्रो आन्दोलन गरेर राज संस्था फ्याँकेकै हौँ। त्यो आखिरमा कसरी पनि उडानसारीको ज्ञान र कुद विषय छैन नि। आज राजा अहिलेको डेमोक्रेसीको विकल्प कसरी हुन सक्छ? आपसको झ्याइ झगडा हामीले ठुलो ढोका छ। हामीले यिनलाई पनि किन चुनेर पठाएको जस्तो अहिलेमा लागिरहेको छ। पक्ष न प्रतिपक्ष कतै पनि हामीले कुनै सहयोग पाएन। अनिखेरि जनता वाक्क नभए के होस् त? अनिखेरि जनताले चाहिँ अर्को शक्ति नखोजी के गरोस् त? हामीले बिर्सँदैन राजाको 59को कुन किसिमबाट मिडियालाई के गरेको थियो, कसरी बन्दुक ल्याएर चाहिँ अफिसमा ठोकेको त्यो हामीले बिर्सेको छैन। राजा आऊ देश बचाऊ भन्ने कुरा किन उठ्यो? त्यसको कुरा चाहिँ नि उहाँले बताउनु भएको छ। दलहरूमा चाहिँ चाहे कांग्रेस हो चाहे कम्युनिस्ट पार्टी हो, सबैतिर चाहिँ नि भाइ झगडा मात्रै छ। देशप्रति कुनै खालको चिन्ता चाहिँ नि दुई मेन दलमा चाहिँ देखिएको छैन। पहिला कुरा बताउँ, यो जुन चीन र भारतको उच्च कोटिका चाहिँ नि अहिले व्यक्तिहरू आउनुभयो यहाँ, त्यो हाम्रो लागि राम्रो हो। किनभनेदेखि हामी नेपालीहरू धेरै भाग्यशाली छौँ यो अर्थमा कि अहिले हाम्रा दुईटै छिमेक एउटा सुपर पावर भइ नै सक्यो, अर्को सुपर पावर हुन गइरहेका छ। दुईटैको अर्थतन्त्र एकदम माथि कोरोनाले बाहेक अरू माथि उनको साइन्टिफिक वैज्ञानिक उच्च कोटिको उनको चाहिँ प्रगति भइसक्यो। दुईटैले अन्तरिक्षमा चाहिँ नि आफ्नो यानहरू पठाइसके। भारतले मङ्गल ग्रहमा पठाइसक्यो, चीनले चन्द्रमाको पछिल्लोतिरमा गएर आफ्नो यान उतारिसक्यो। भनेपछि हामी नेपालीहरू अलिकति बुद्धि लाउन सक्यौँ भने, अलिकति आफ्नो मात्रै झ्याइ झगडा छोडेर आफ्नो स्वार्थ आफ्नो पोलिटिकल पार्टीको मात्रै स्वार्थ छोडेर यी दुईटासँग हामीले लिन सक्यौँ भनेदेखि त यिनको लिने पनि आर्थिक मात्र होइन, उनीसँग सिक्ने पनि। यी दुईटै हाम्रा छिमेकहरू जसलाई जो हामीसँग सधैँ रहनेवाला छन्, यस्तो अवस्थामा हामीले यिनीसँग साह्रै बुद्धि लगाएर गर्न सक्यौँ भनेदेखि हामी धेरै माथि जान सक्छौँ। यो हामीले पहिलो कुरा बुझ्नुपर्छ। त्यो कुरा हुन्छ खालि दलहरूका नेताहरूले चाहिँ नि आपसको हित मात्रै हेरेर चीनलाई र भारतलाई लडाएर एक आपसमा उनको झगडा गराएर आफ्नो पोलिटिकल पार्टीलाई मात्र फाइदा हुने गरेर अगाडि बढ्यो भनेदेखि त्यो फल नेपालले पाउन सक्दैन। त्यो पाउन सकेन भनेदेखि हाम्रो दुर्भाग्यपूर्ण अवस्था हुनेछ। किनभने हामीसँग धेरै प्रगतिको लागि हामीसँग धेरै साधन छैन। यी दुईटा छिमेकले हामीलाई मद्दत नगर्ने हो भनेदेखि भारतसँग त खुला समानै छ, हजारौँ वर्षको सम्बन्ध छ। हाम्रो आवाज जावत कुनै रोकटोक छैन, सामान सबै तीबाट आउँछन्। उसलाई चीन त्यत्रो सुपर पावर भइसक्यो, उसले हामीलाई बेल्ट एन्ड रोड पोलिसीबाट हामीले धेरै नै सहुलियत दिने भइसक्यो। भारतबाट सहुलियत हामीले पाएकै थियौँ अहिलेसम्म, जुन कुनै मुलुकले अहिलेसम्म संसारमा हेऱ्यो भनेदेखि त्यस्तो सम्बन्ध भारत र नेपालको जस्तो कतै पनि छैन। र चाइनाले हामीलाई अहिले आएर चाहिँ नि बेल्ट एन्ड रोड पोलिसी जस्तो मार्फत चाहिँ नि हामीलाई जे सहयोग दिन खोजेको छ, यी दुईटै हाम्रो लागि साह्रै सकारात्मक कुरा छ। तर म कम्युनिस्ट हुँ, म कम्युनिस्ट पार्टी हुँ, चाइना कम्युनिस्ट पार्टी हो, देयरफोर म कम्युनिस्ट उसँग मिल्छु र चाहिँ नि म यहाँको अन्य पार्टीलाई खत्तम पार्छु भन्ने सोच अगाडि बढ्यो भनेदेखि त्यो राम्रो हुँदैन। अथवा म कांग्रेस हुँ, उता कांग्रेस पार्टी राज्य गर्थ्यो पहिले, अहिले म राप्रपा हुँ, उता यानी भाजपा छ, ऊ पनि राजालाई समर्थन गर्ने, म पनि राजा समर्थन गर्ने भनेर यसरी हामी अगाडि बढ्न खोज्यौँ भनेदेखि तब चाहिँ नि नेपालले गर्न सक्ने प्रगति पटक्कै हुन सक्दैन। त्यसले हामी धेरै भाग्यमानी छौँ। अब खालि बुद्धि नेताहरूमा छ कि छैन, बुद्धि दलहरूमा छ कि छैन, हामीसँग त्यो सहनशील शक्ति छ कि छैन, यो चाहिँ नि पहिला कुरा त्यो। दोस्रो कुरा, आएका छन् ठुल्ठुलो टप नेताहरू दुईतिरबाट आएका छन्। यसको मतलब केही न केही ठोस कार्य लिएर कार्यक्रमहरू लिएर आएका छन्। नत्र भनेदेखि चिनिया मन्त्री त 8 घण्टाको मात्रै आउनु भएको छ, त्यो पनि 25 जनाको टोली लिएर आउनु भएको छ। र उहाँले डेफिनेटली कुनै ठोस कार्य बुझाउन गर्न सहमत गरेर आउनु भएको छ, त्यो राम्रो कुरा हो। साथसाथै रको चिफ आउनुभयो भने 25 उहाँको पनि 8 कि 10 जनाको चाहिँ
विशेषज्ञ टोली लिएर आउनु भएको छ। उहाँ पनि यहाँ 2 दिन बसेर जानुभयो र त्यसपछि आएर अहिले भारतको परराष्ट्र सचिव नै आउनुभयो। माने असाध्यै राम्रो तवरमा हामीले गएको छौँ। हामीले दुईटालाई मित्र बनाएर राख्नुपर्छ। एउटालाई चाहिँ खुसी पार्न, अर्कोलाई चाहिँ खत्तम गर्ने गरे भनेदेखि जुन अहिले भइरहेको छ। ओली सरकार जब आयो, ओली जब इलेक्सन जितेर आउनुभयो, त्यसबेलादेखि भयो के भनेदेखि कहिले नभएको भारतसँग शत्रुता हाम्रो बढ्यो। कहिले नभएको नेपालको भारतसँग यस्तो खराब सम्बन्ध कहिले पनि थिएन। अहिले आएर अलिकति सुल्झाउन ओलीले पनि खोजे, भारतले पनि त्यसलाई टेवा दिएको छ, हेल्प गरेको छ। तर यतिसम्म तर दिने हामी किन भनेदेखि यिनको के थियो भनेदेखि हामी चाहिँ चीनसँग हामी मित्रता देखाउनको लागि यसलाई चाहिँ हामीले ठोक्नुपर्छ। त्यो चाहिँ नि रणनीति अब चाहिँ चल्दैन। यो चल्थ्यो आजभन्दा 20, 30, 40, 50 वर्ष अगाडिसम्म पनि नेपालले यो खेल खेलेकै हो। पञ्चायत कालदेखि पनि खेलेकै हो। चीनसँग यतातिर ढल्क्यो भारतलाई उता गर्यो, भारतसँग ढल्क्यो चीनलाई उतातिर गर्यो। यो चलेको हो। अब आजको दिनमा आजको ग्लोबल पोलिटिक्समा त्यो चल्न सक्दैन। त्यता पनि हामी सोच्यौँ भनेदेखि यो अहिले 3 वर्ष यता जुन हामीले गऱ्यौँ गल्ती, त्यो गल्ती दोहोऱ्याउँदै गयो भनेदेखि हामीलाई न यताका हुन्छौँ न घरका न हामी घाटका हुन्छौँ। चीनले पनि सुपर पावर भएको छ। उसलाई यो छैन कि तिमी इन्डियालाई ठोक म तिमी मेरो मित्र भन्छौ। उसलाई के मतलब छैन। हामी सानो मुलुक, हामी चाहिँ नि हामीले उसलाई त्यस्तो खालको मित्र देखाउनु पर्दैन। हाम्रो राम्रो मित्र हो चीन, हामी त्यतिमै कायम राखेर पुग्छ। भारतले पनि यसरी चिराएर हामीलाई फाइदा छैन। अहिले भारतले हामीले यतिवटा नाका खोलेको छ। भोलि साँच्चीकै अन्तर्राष्ट्रिय तौरमा उसले गएर भोलि या पर्सि हामीसँग ज्यादै शत्रुता बढायौँ भनेदेखि र उसले चाहिँ इन्टरनेसनल तौरबाट एउटा नाका खोज्यो भने हामी के गर्ने, त्यो पनि हामी बुझ्नुपर्छ। अब सुनिन्छ कि चीनको मन्त्री आएर भन्नुभयो कि चाहिँ नि हामी सैनिक सहयोग दिन्छौँ। नेपाललाई आज सैनिक सहयोग चाहिएको छ कि छैन? हामी कोसँग लड्ने? हामी के हामी चाहिँ नि भुटानी रेफ्युजी हामी कहाँ आएका थियौँ भनेर हामी भुटानसँग लड्न जाने? त्यो हामीसँग सक्षम छ? हामी भारतलाई पार गर्न सक्छौँ? हामी कोसँग लड्नको लागि अहिले हामीलाई चाहिँ हामीलाई चाहिँ हात हतियार चाहियो। यो पनि बुझिनँ। माओवादीको टाइममा माओवादी चाहियो होला, चाइनाले पनि दिन सक्थ्यो होला, भारतले पनि दियो होला, म जान्दिनँ। तर अहिले कोसँग लड्नको लागि यो हात हतियारको कुरा किन गरे? अहिले हात हतियार कुरा गरे टाइमै होइन। अहिले त आर्थिक अवस्था उठाउने, कहाँ इन्डस्ट्री कहाँ खोल्ने, हाम्रो कृषि कसरी उठाउने, जलस्रोत कसरी बढाउने, टुरिज्म कसरी बढाउने, हामी इन्टरनेसनल पोलिटिक्समा हामी कसरी चाहिँ प्रभावकारी हुने, त्यो हाम्रो टाइम थियो। त अहिले आएर चाहिँ हामी सैन्य सहयोग लिन हामी बेलै थिएन। त्यो गर्ने बित्तिकै चीनसँग लिने बित्तिकै भारत तर्सिहाल्छ नि, अथवा भारतसँग लियो भने चीन तर्सिहाल्छ नि। यो यस्तो किसिमको कुरा चाहिँ हामीले गर्नै हुँदैन थियो, यो गर्न पर्दैन थियो। चीनसँग राम्रो रेलको कुरा गर, चीनसँग हाइड्रो पावरको कुरा गर, चीनसँग आर्थिक सहयोग कुरा गर, हाम्रो इन्डस्ट्री बढाउनु कुरा गर। त चीनसँग अहिले हात हतियारको सहयोग त दिने कामै छैन, हामी दिने पनि काम छैन। त्यो हामी प्रश्नै बन्दिनु सक्नुपर्छ। हामीलाई यो चाहिएको छैन, हामीलाई यो चाहिएको छ, हामीलाई मित्रता गाढा मित्रता चाहिएको छ, तर हामीलाई यो चाहिएको छ। अहिले सैन्य हामीलाई चाहिएको छैन, त्यो भन्न सक्ने हिम्मत हाम्रो यहाँका नेताहरू हुन चाहिँ पर्छ। अब कुरा आयो अहिले आएर किन चाहिँ नि 3 वर्ष भयो गणतन्त्र आएको र अहिले आएर चाहिँ त्यो कति 4-5 वर्ष हो गणतन्त्र आएको हो। अहिले आएर राजा आऊ भनेर राजाको लागि किन यस्तो चाहिँ यो जुलुसो निस्किएको छ भन्ने कुरामा चाहिँ सोझै कुरा दलहरूले हामी धोका दिए। पक्षका दल कम्युनिस्ट पार्टीहरू हुँदै जानुभयो। अहिले आएर 3 वर्ष यता हेर्ने हो भने 2/3 पावर दिएको कम्युनिस्ट पार्टीको दशा हेर्नुहोस् त, दशा हेर्नुहोस् त। 2का अध्यक्षको चाहिँ नि त्यो माने पत्रहरू हेऱ्यो भनेदेखि त त्यहाँ कतै पनि जनताको लागि र राष्ट्रको लागि झल्किने राम्रो कुरा कहीँ पनि छैन। खालि एकले अर्कोलाई आरोप गरेछ, अर्कोले अर्कोलाई आरोप गरेछ। आरोप पत्र बाहेक त्यहाँ जनहितको राष्ट्रहितको त कुरै छैन। मैले त पढेँ, कतै पनि देखिनँ मैले। जनताको स्तर उठाउनुपर्छ हामीले, त्यस्तो कुरा त कहीँ कसरी उठाउने त्यो कुरा छैन। आज सत्ता 2/3 सत्ता पावर दिएर बसेका चाहिँ नि यिनीहरूको यस्तै झाइझाडा बिताउँछ भने हाम्रो लागि खोइ हामीले कसलाई चुनेर पठाएँ? मैले पठाएको नेता त मेरो लागि गरेन छन्, आफूको लागि गरेछन् भनेदेखि पहिला कुरा त्यो यिनीहरूको झगडा। कङ्ग्रेस पार्टी हेर्नुहोस्, अपोजिसन आज कत्रो आज प्रतिपक्षको कत्रो ठुलो भूमिका हुनु पर्थ्यो। कम्युनिस्ट पार्टी यो दशामा छ भनेदेखि कङ्ग्रेस पार्टी आज कहाँसम्म पुर्याउनु पर्थ्यो कुरा? देशका उन्नतितर्फ लग्नको लागि, देशका अस्तित्वबाट बचाउनुको लागि। किन कम्युनिस्ट पार्टीले त्यो अस्तित्व निम्त्यायो? खोइ त कङ्ग्रेस सधैँ डेमोक्रेसीको चाहिँ नि फेभरमा भएको कङ्ग्रेस खोइ त?
कांग्रेसले केही पनि गर्न सकेन र कांग्रेस पार्टीले हामीले ठुलो धोका दिएको छ। आपसको झ्याइ झगडाले हामीले ठुलो धोका दिएको छ। हामीले यिनलाई पनि किन चुनेर पठाएको जस्तो अहिलेमा लागिरहेछ। छैन न पक्ष न प्रतिपक्ष कतै पनि हामीले कुनै सहयोग पाएन। अनिखेरि जनता वाक्क नभए के होस् त? अनिखेरि जनताले चाहिँ अर्को शक्ति नखोजी के गरोस् त? तर खाली डर कहाँ छ भने अर्को शक्ति खोज्नु ठिक छ, तर डेमोक्रेसी भित्रबाट हामीले त्यो खोज्न सक्नुपर्छ। डेमोक्रेसी बाहिरबाट खोज्यो भनेदेखि हामी चाहिँ नि उही पुरानै दशामा फर्किन्छौँ। हामीले बिर्सेको छैन राजाको 59 को कुन किसिमबाट मिडियालाई के गरेको थियो, कसरी बन्दुक ल्याएर चाहिँ अफिसमा ठोकेको त्यो हामीले बिर्सेको छैन। मान्छे बेपत्ता पारिए कसरी थिए, कसरी मान्छे मारिए त्यो हामीले बिर्सेको छैन। धेरै नजिकको कुरा छ। त्यसैले राजा आऊ भन्नेमा चाहिँ नि सबै ठिक थियो। त्यो आजको दिनमा चाहिँ त्यो सोच्ने पनि कसरी सोचेमा थाहा छैन। राजाको 59 हाम्रो 17 सालको कुरा नगरौँ, 17 सालमा चाहिँ अर्कै कुरा थियो। 59 साल कुरा गर्ने हो भनेदेखि आज कुन नाकमुखले आज राजा आऊ भन्छ? हो यी दलहरू त वाक्क भएका हुन्, दलहरू चाहिँ हामी रिसाएका छौँ ठिक छ, तर डेमोक्रेसी भित्रबाट खोज्नु पर्ने कुरालाई डेमोक्रेसी बाहिरबाट किन? त्यसको राजा आऊ भन्ने मतलब सेना आऊ भनेकै त हो नि। आज हामी सेनाको सासमा फेरि जाने हो त? यत्रो वर्ष गरे 7 सालभन्दा अगाडिदेखि लडेको डेमोक्रेसीको लागि हामी लडेका थियौँ। आजसम्म आउँदाखेरि फेरि विक सिचुएसन छ भनेदेखि हामीले के पायौँ त? दलहरूले के गरे? हामीले गरेनन्। यही हो समस्या हाम्रो। त्यसैले अब दया गरेर दलका नेताहरू दलहरू फर गड सेक छिमेकीलाई साथमा दिनलाई पनि तिमीहरूले राम्रो काम गर्नु पर्यो र जनताको लागि पनि केही गर। छिमेकीसँग जनताको लागि केही लिदेऊ, आफ्नो लागि होइन। आफ्नो पार्टी जनताको लागि बनाऊ, आफ्नो लागि मात्रै होइन। आफ्नो स्वार्थ होइन कि अब जनताको स्वार्थ गर। याद गर्नु होला कुनै दिनमा हाम्रो एउटा राजाले भनेका थिए, महेन्द्रले, म मरे पनि मेरो देश बाँचिरोस् भनेका थिए। त्यो राजा महेन्द्र भन्दै फ्याँक्न आजको दिनमा त्यही देख्छु, म मरे पनि मेरो देश बचाऊ भन्ने चाहिँ नि कुन चाहिँ नेता अधिकार छ? यो अहिलेको यो एक आरोप पत्रमा त त्यो कतै पनि देखेन कि देश बचाऊ भनेको त कहीँ पनि देखेन। आफू कसरी बचाउँ त्यति मात्र छ। आरोप पत्रमा आरोपमाथि आरोप मात्रै छ, जनतालाई केही पनि देखेन। त्यसैले अब हामीले आफ्नो किसिमबाट चल्न सकेन भनेदेखि मैले जुन भने डेमोक्रेसी भित्रबाट अर्को शक्ति आउँछु भनेको छु, डेमोक्रेसी भित्रबाट त्यो अगाडि यो सिचुएसन अगाडि बढ्दै गयो भनेदेखि बाहिरबाट ल्याउने तर्क जनताले गर्छन् र त्यसो हो भनेदेखि हाम्रो देश खतरामा पुग्छ। ब्याक टु मङ्गलवान भनेर हामी हुन्छौँ। त्यस्तो नहोस् भनेर म प्रार्थना गर्छु। दलहरूका नेताको बुद्धि सक्रियोस्। अर्थ के भनेदेखि राष्ट्रिय शासन यस्तो व्यक्ति जो चाहिँ देशलाई चुनियोस् ताकि देशको हरेक जनताप्रति उसको वफादारिता हो। अहिले के भएको छ भनेदेखि सानो पकेर चुनिन्छन्, त्यहाँ रक्सी बाँड्छन्, राँगाको मासु बाँड्छन्, साडी बाँड्छन्, पैसा बाँड्छन् र हेर्दाखेरि अहिले पनि तपाईँ देख्नु ट्रान्सपेरेन्सी इन्टरनेसनल के भनेको भने 60% जनताले भनेको छ कि हामीले चाहिँ घुस पाएर चाहिँ हामी भोट दिएको छ भनेर अहिले भर्खर भनिराखेको छ। भनेदेखि हामी जहाँ चाहिँ यस्तो व्यक्ति जसको हिम्मत होस्, जो पार्टीको हिम्मत होस्, देशव्यापीमा चुनिएर आफूले उसले सारा देशलाई हेर्छ। हो त्यो पनि निरङ्कुश हुन सक्छ, तर को हुन सक्दैन। अहिले भएको छैन र राजाको सास भएको छैन, तर चेक एन्ड ब्यालेन्स अमेरिकामा पनि त त्यस्तो छैन, इजरायलमा पनि त्यही छ। इजरायलमा राष्ट्रव्यापी प्रधानमन्त्री चुनिएका छन्, अमेरिकामा राष्ट्रपति चुनिएका छन्। हाम्रो पनि अब हामीले त्यसो गरेन भनेदेखि यो सिस्टमबाट कति दिन चल्ने? 70 वर्ष हामी चलिसक्यौँ। हामी यही दशामा फर्किने हो भनेदेखि त यो सिस्टम हामीले चलेन। अब पक्का भनौँ कि सिस्टम चल्न, तर यो सिस्टम हाम्रो यो खालको पार्लियामेन्ट्री सिस्टम डेमोक्रेसी हामीले चलेन। गणतन्त्रको विकल्प हैन, लोकतन्त्रको विकल्प राज संस्था हुन्छ हुँदैन? कसरी हुन्छ? राज संस्था त हामी फ्याँकेका हौँ नि। राज संस्था त हामीले त्यत्रो आन्दोलन गरेर राज संस्था फ्याँकेकै हुन्। त्यो आखिरमा कसरी पनि 59 को ज्ञान र कुत बिर्सेको छैन नि। कसरी बिर्स्यौँ? बेपत्ताका परिवारलाई हेरेर सोध्नुहोस् त उनीहरू के अवस्था छ? कति मान्छे मारिएका छन् मलाई पनि थाहा छैन र। कुनै पत्रिका त्यस बेलाको चाहिँ पत्रकार त मेरै क्लिनिकमा आएर मसँग लुकेर बसेका थिए राजाको सैनिकसँग बस्नुको लागि। भनेपछि यस्तो अवस्थामा हुँदाहुँदै आज राजा अहिलेको डेमोक्रेसीको विकल्प कसरी हुन सक्छ? हो डेमोक्रेसी भित्रबाट हामी चाहिँ, तर यस्तो खालको राष्ट्रपति पनि होइन जो चाहिँ नि अहिले देखिन्छ क्विन भिक्टोरियाभन्दा बढ्ता छ। धाम छ, सोख हेर्नुहोस्, बाप रे बाप। भने उनलाई केही छैन, क्विन भिक्टोरियाभन्दा कम छैन। हामीलाई त सिम्पल राष्ट्रपति चाहिएको थियो। अहिले अलङ्कारिक राष्ट्रपति त सिम्पल। हामीले यो
राजा र रानी छोडेर अर्को रानी सुप्रिम रानी हामी खोजेकै थिएन र त्यसमाथि फेरि यसै पोलिटिक्समा चलखेल गर्ने राष्ट्रपति हामीले खोजेका थिएनौँ। तर अब हामीलाई चाहिँ डेमोक्रेसी भित्रबाट देशव्यापी रूपमा चुनिएको राष्ट्रपति या प्रधानमन्त्री चाहियो। यो दुईटै कुरा एमाले पनि माओवादीले पनि मानेका थिए। म श्याम श्रेष्ठ लगायत हामी सबै सडकमा उत्रेका पनि थियौँ, संविधानमा लेख भनेर तिनीहरूले हुन्छ भनेका थिए। पछि गएर चाहिँ पावरको सेयरिङमा चाहिँ कङ्ग्रेसले मिल्दाखेरि उनले सबै तुवाइदिए, आकर्षण नै गराइदिए। यो माओवादीले पनि एमाले पनि यो गरेको हो। प्रचण्डको त्यो हैसियत छ कि छैन, कि उहाँले त्यस्तो गर्न सक्नुहुन्छ? अहिले प्रचण्डको हैसियत केही पनि छैन। आजको दिनमा प्रचण्ड बिचरामा चाहिँ कोही पनि छैन, कहीँ पनि छैन। प्रचण्डको हैसियत त उसले आफ्नै बुद्धिले बिगारे। उनसँग सहयोग को छ भन्छ? उनका सहयोगी कहाँ गए? खोइ बादल, सरी खोइ विप्लव, खोइ गजुरेन, खोइ चाहिँ मोहन वैद्य, खोइ बाबुराम, माने माथिल्लो तहको पनि कोही राख्न सकेन। तल हैसियतका त्यत्रो क्याडर आज कुन दशामा छन्? त्यत्रो जनमुक्ति सेनाको त्यत्रो सेनाहरू आज कुन दशामा छन् भन्नुहोस् मलाई। आज बेपत्ता परिवारलाई के गर्यो प्रधानमन्त्री दुईचोटि हुँदाखेरि प्रचण्डले? आज त्यो घाइते अपाङ्गहरू दुईचोटि प्रधान हुँदाखेरि केही गरे? बाबुराम भट्टराईले गरे न प्रचण्डले गरे भनेपछि माओवादी नेताहरूले त माओवादीको क्याडरहरूले केही पनि गरेन। अनि कसरी साथ हुन्छ प्रचण्ड? र पोलिटिकल पार्टीमा खेल्ने हो भने त तपाईँको साथमा क्याडर हुनुपर्छ, पार्टीको चाहिँ माने कार्यकर्ता हुनुपर्छ र तपाईँको माथिल्लो तहको नेता पनि त हुनु छ। आज प्रचण्डसँग केही पनि नभएपछि अनि कसरी प्रचण्डले आज ऊ त्यहाँनिर विकल्प हुन्छ? तपाईँको आशय अब नयाँ पुस्ताले दोस्रो पुस्ताले सम्हाल्नुपर्छ यो त्यो त मैले पहिल्यै भन्दैछु नि, पहिलेदेखि मैले भनेको थिएँ बाबा युवा नै हाम्रो भरोसा छ। तर के गर्ने? हरेक पार्टीमा युवाहरू चाहिँ एक चाहिँ गनाएका नेताहरूको पछि लाग्दैन, उनी पनि आज कुइन आइसके। समस्या त्यो कुरा यसो भए अब अहिले नेकपाभित्रको झगडा फुट्न गएर परिणत होला कि यत्तिकै होला, के लाग्छ? यो फुट ऋषिजी तपाईँले कुरा जुन भन्नुभयो फुट भनेर त जोडिया कुरा फुट्छ, कहिले पनि नजोडिया कुरा कहाँबाट फुट्छ? ती त जोडिएकै छैन कहिले पनि, उसलाई पनि थाहा छ। माओवादी र एमाले त देख्नु भने हरेक पदमा भागभन्डा, पार्लिमेन्टको चाहिँ अध्यक्षदेखि उपाध्यक्षले छ भागबाट कहाँबाट जो एक भाग थिए हुँदै नका थिएन। बिहे नै नभएको मान्छेको डाइभोर्स कहाँबाट हुन्छ? भएको थिएन। त्यो यिनीहरू चाहिँ अलग अलग जाउन्। म भन्छु के भने तिनीहरू एक बेला जुन बेला पनि खिचलो दुईटा अध्यक्ष त्यो कहिले प्रधानमन्त्री आधा छोड आफ्नो तिम्रो एमाले तिम्रो चाहिँ माओवादी अलिअलि यता उता जान्छ, अलिक उता यता आउँछ, तिनीहरू अलग अलग हो र मिलिजुली सरकार बना। आखिर पहिलेदेखि कङ्ग्रेससँग मिल्थे, लाप्रोसँग मिल्थे, अब त कम्युनिस्ट मिल। तर कमसेकम थाहा हुन्छ कि ओली सर्वेसर्व यता प्रचण्ड उताका नेता यतिवटा मन्त्री थियो, यति मन्त्री हाम्रो प्रोग्राम यो अगाडिबाट। त हामी एक बेला गरेर यही झगडा 3 वर्ष त हामीले खालि झगडा बितायौँ। यसरी कति दिन चल्ने? अब हुँदैन। अब चाहिँ यिनीहरू चाहिँ अलग अलग बाटोबाट जाउँ, तर मिलिट्री सरकार कम्युनिस्ट पार्टीभित्र दुईटाको पावर चाहिन्छ दिउँ हामीलाई। तर प्रोग्राम जनतालाई बताएर जाउँ। खालि प्रोग्राम भने म ओलीको अगेन्स्टमा, म प्रचण्डको अगेन्स्टमा, त्यो प्रोग्राम हुन सक्दैन। न त ओली र प्रचण्डको, न त माथि कम्युनिस्ट पार्टीको सबै नेताको। अब माधव नेपालले खालि तपाईँहरू दुईटाले मिल्दैमा हामीलाई हुँदैन भने त्यो देखाउनु त। तिमीले के गर्नु त त्यसको लागि? देखाउनु पर्यो हामीलाई त। जनताको लागि म केही पनि देखिनँ। यो आरोप पत्रहरूमा जनताको लागि मैले के पनि देखिनँ, न यताको न उताको। खै जनता राष्ट्रको लागि केही पनि छैन। त्यसैले यिनीहरू एउटै बसेकै थिएनन्। कहाँबाट अलग अलग त हो, जहिले पनि अलग थियो, 3 वर्ष यता। तर अलग नदेखाएर यो नक्कली बिहे गरेको हुनाले चाहिँ नि उनको युद्ध सबैको। अब भनौँ हाम्रो बिहे भएको थिएन, हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड थियौँ। अब हामी यसै गरेर लिभ इन गरेर बसौँ भनेर भन्नु, न त पनि जुन बेला डाइभोर्स कुरा नगरौँ। बिहे नै भएको छैन, हामी लिभ इन गऱ्यौँ, केटाकेटी सँगै बस्यौँ। हामीले बच्चा पनि जन्माउन खोज्यौँ, जन्मेन, सबै तुइयो। राष्ट्रवादीदेखि गर्दै गरेर हामीले माथि दियो भन्ने अब यिनको बेला आयो। अहिलेको समयमा 5 वटा त्यस्ता युवा जसले देशलाई हाल्न सक्ने छन्, ती व्यक्तिहरूको नाम भन्न सक्नुहुन्छ? सक्दिनँ। त्यसो भए त पोलिटिक्सको काम त्यसैले त त्यसै भन्छु नि। अहिले मैले होराइजनमा केही त्यही त हामी अन्यलमा पऱ्यौँ। 2/3 मत दिएपछि बाबा कोही उम्रेला भनेर कङ्ग्रेस पार्टीमा पनि बाबा झाइजगा छोडेर कोही उम्रेला हो छन्। अब शेखर कोइराला देखेको छु, भगत थापा पनि देखेको छु। तर यिनी पनि एक खेमा छुट्या छन्। कङ्ग्रेस एक ढिका भएन कि कम्युनिस्ट पार्टी एक ढिका भएन। सबै अब राप्रपा हेर्नु त, मधेसी दल हेर्नुहोस् त, कहाँ देख्नुहुन्छ तपाईँ? हो इन्डिभिजुअल देखिन्छ।
भने शेखर कोइराला देख्छु, गगन थापा देख्छु, राम्रो छ यिनीहरू। अब युवराज गेवाली देख्छु, प्रदीप गेवाली पनि मान्छे बेस छन्। यी युवाहरू छन्, तर एक खेमामा बाँडिसके, बाँडेपछि त उनको स्वार्थले चल्ने भए। जस्तो अहिले भन्नु युवराज गेवाली हाम्रो प्रदीप गेवाली होइन हाम्रो टुरिज्म मिनिस्टर योगेश भट्ट, ऊ त माले नेपाल खेमाको थिए, उसले तान्दियो, माले नेपाल कमजोर पार्यो, उताबाट उता यता ल्याइदियो। यसरी यो चमेरो भएर चाहिँ काम लाग्दैन। यसरी चाहिँ आफ्नो सिद्धान्तमा खोइ अडेको मान्छेहरूले, आफ्नोलाई प्रतिबद्धतामा कहीँ अडेको, मित्रतामा कहाँ अडेको छ, स्वार्थमा सबै भयो। प्रचण्ड र ओली मिलेको सुरु 3 वर्ष अगाडि त्यही स्वार्थमै थियो। आज ओलीले त सत्ता छुल्ला गरेका छन्। हेर्नु भेरी इन्ट्रेस्टिङ कुरा छ। आज ओलीले पहिलोचोटि के भने त्यो दिन त क्याबिनेट बनाउनको लागि हामी क्याबिनेटले तपाईँले खुट्टा भाँजी हाल्नुभयो र भन्नुभयो कि जानी 2टा अध्यक्ष नभइकन र आधा टर्म प्रधानमन्त्री नहुने लिखितमा नपाइकन म यो क्याबिनेट मान्दिनँ भनेर भन्नुभयो। त्यसैले हामीले त्यो त्यहाँबाट सुरु भएको भनेपछि ओलीको पनि गड्डी भयो नि त। आजसम्म हामीलाई लिखितमा छ थाहा थिएन, अब थाहा भयो नि। आज यिनको सहमति लिखितमा भएको रहेछ, सहमति लिखितमा भएको छ नि त। भनेदेखि त्यस्तो पनि सहमति गर्नुहुन्छ? एउटा पार्टीमा 2टा अध्यक्ष सहमति गर्नुहुन्थ्यो नचाहिने। त्यसै आजको यो देशमा भित्र गहिरो हेर्ने धेरै कुराहरू हामीले थाहा नभएको कुरा पाएका छौँ। धन्यवाद।